नमस्ते, स्वागत छ हजुरहरुलाई नेपाली होम करीमा। आजको भिडियोमा बोइल्ड एग को सिम्पल र इजी रेसिपी लिएर आएकी छु। यो साइड डिस बनाउँदा धेरै समय लाग्दैन। बोइल्ड एग हेल्दी पनि हुने गर्छ, तर स्वाद अलि नहुने हुँदा यसमा सबै कुरा मिक्स गरेर बनायो भने यो मिठो हुने गर्छ। अब हामी बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले यहाँ दुईवटा अन्डा लिएकी छु, हजुरहरूलाई जति चाहिन्छ त्यति लिन सक्नुहुन्छ। त्यसपछि अन्डा उसुन्नको लागि एउटा भाँडामा पानी राखेर, दुईवटा अन्डा राखेर नुन हाली छोपेर त्यसलाई 10 मिनट जति उमाल्न राखेकी छु। हामीलाई यहाँ हार्ड बोइल अन्डा चाहिएको। अन्डा बोइल गर्न राखिसकेपछि अब हामीलाई चाहिने सामग्रीहरू तयार गर्छौँ, जस्तो हरियो खुर्सानी काट्छौँ, प्याज, पुदिना र टमाटरलाई मसिनो गरेर काटेर तयार गर्छौँ। अन्डा अलि मनतातो भएपछि त्यसलाई छोडाउने। अन्डाहरू छोडाइसकेपछि मैले यहाँ अलिकति तेल राखेर अन्डालाई एकछिन फ्राई गर्दैछु। फ्राई गर्दा अन्डालाई अलिअलि रातो बनाउने, फ्राई नगरिकन बनाउँदा पनि मिल्छ। मैले यहाँ अलिअलि फ्राई गरेकी छु, हजुरहरूले धेरै फ्राई गर्छु अझ क्रन्ची बनाउँछु भन्नुहुन्छ भने पनि बनाए हुन्छ। त्यसपछि अन्डालाई चक्कुले अथवा कैँचीले मसिनो बनाएर काट्ने। सेतो भाग, पहेँलो भाग, सबै भागहरूलाई मसिनो बनाएर काट्नुपर्छ। एगलाई काटेर मसिनो बनाइसकेपछि त्यसमा अब हामी काटेर राखेको सामग्रीहरू मिसाउँछौँ, जस्तै हरियो खुर्सानी, आफूलाई चाहिने जति स्वादको राख्न सकिन्छ। अन्डा धेरै मात्रामा लिनुभएको छ भने सामग्रीहरू पनि धेरै मात्रामा लिनुपर्छ। त्यसपछि पुदिना राख्ने, पुदिना राख्नु हुन्छ अथवा धनियाँ राख्ने, धनियाँभन्दा पुदिना अलि बढी स्वाद दिन्छ। अब यसमा नुन स्वाद अनुसार राख्ने, अलिकति मरिचको धुलो राख्ने। त्यसपछि आफूसँग छ भने मिक्स्ड हर्ब्सहरू पनि राख्न सकिन्छ। त्यसपछि 1 चम्चा जति तेल राख्ने, थोरै 1 चम्चा जति कागतीको रस पनि मिसाउने। सबै कुराहरू राखिसकेपछि यसलाई राम्रोसँग मोल्ने र तयार हुन्छ हाम्रो डिलिसियस बोइल्ड एग, जसलाई पाउरोटीमा, रोटीमा र खानासँग साइड डिस बनाएर पनि खान सकिन्छ। यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानल सब्स्क्राइब गर्नुहोला।